नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गरिन्छौँ हाम्रो अहिलेको राजनीति, अब चुनाव कि संसदको पुनर्स्थापना, दुईवटा मुद्दा बहसको विषय बनिराखेको छ र अहिले यो विषयलाई पर्गेल्नको लागि हेर्नुपर्ने एउटा संस्था सर्वोच्च अदालत रहेको छ। मुद्दा विचाराधीन छ संसद विघटनको र राजनीतिक पार्टीहरूले विभिन्न ढङ्गबाट कसैले विरोध भनेका छन्, कसैले प्रतिरोध भनेका छन्, तर संसदकै पुनर्स्थापना हुनुपर्छ भनेर सडकमै नारा लिएर आन्दोलन गरेको चाहिँ देखिएको छैन र पनि सायद सर्वोच्च अदालतलाई कुरेको हुन सक्दछ। तर यतिन्जेल चाहिँ चुनाव भनेको सरकारले चुनावको तयारी चाहिँ कस्तो प्रकारको गरेको छ र यसबीचमा प्रधानमन्त्रीका थुप्रै अभिव्यक्तिहरू पनि आएका छन्। केही अभिव्यक्तिहरू विवादास्पद पनि छन्, केही अभिव्यक्तिहरू सम्झाउने बुझाउने प्रकृतिका पनि रहेका छन् र केही अभिव्यक्तिहरू चाहिँ अर्को समूह अर्थात् प्रचण्ड माधव समूहलाई लान्छना लगाउने प्रकृतिका पनि रहेका छन्। यी सबै कुराले राजनीतिक वातावरण बनाउनको लागि भूमिका खेलिराखेको छ कि यसले वातावरण बिगारिराखेको छ र यो मुलुकको राजनीति कुन दिशातर्फ जाँदैछ? आजको अङ्कको मूल चासो हाम्रो त्यो रहनेछ र आज हामीसँग कुराकानीको लागि नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य अनि प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद प्रकाशजी। तपाईँ पनि रहेको केन्द्रीय समितिको आकार त निकै ठुलो बढ्यो त। अहिले परिस्थिति महाधिवेशन केन्द्रित गर्नु परेको, विगतको आकारको केन्द्रीय कमिटी महाधिवेशन केन्द्रित हुन नसकेको र आगामी मङ्सिर महिनामा महाधिवेशन गरी छाड्नुपर्ने नयाँ कार्यतालिका, नयाँ मिति सार्वजनिक भएको छ। त्यसलाई केन्द्रित गरेर यो केन्द्रीय कमिटी विस्तार भएको छ। यसलाई छिट्टै महाधिवेशन आयोजक कमिटीका रूपमा रूपान्तरण गर्ने र महाधिवेशनमा केन्द्रित गर्ने काम हुन्छ। तर त्योभन्दा अगाडि चाहिँ पार्टीको आधिकारिकताको विषय टुङ्गो लागोस्, त्यसपछि गरौँला भने पनि हुन्थ्यो होला नि त, होइन? यति भइसकेपछि आधिकारिकताको विषय धेरै टुङ्गो लाग्ला नलाग्ला भन्ने विषय छैन। निर्वाचन आयोग संवैधानिक निकाय हो, त्यसले आफ्नो सेड्युलमा आफ्नो कार्यपद्धति, तरिका, प्रक्रिया अनुसार निर्णय गर्छ। निर्वाचन आयोगमा यो चाहिँ आधिकारिकताको विषयमा हामीले धेरै चिन्ता गर्नुपर्ने अवस्था नदेखेकै हो। भनेको तपाईँहरू नै रहेको पार्टी नै आधिकारिक हुन्छ भन्नेमा एकदम त्यही हो कुरा। किनभने तर त्यहाँ पूर्व निर्वाचन प्रमुख आयुक्तले भनेको सुन्दै थिएँ मैले कि हिजोको 441 जनाको कमिटी मध्येको बढी बहुमत जोसँग छ त्यही आधिकारिक हो। प्रकाशजी, एउटा रोचक कुरा भन्छु म। नेपालमा पूर्वहरूको दुर्दशा छ। उनीहरू आजसँग अपडेट छैनन्, अवकाशको जीवन बिताइरहेका छन्। कहिले कुन जमानामा लावण्य देशको राजाका पालामा ती पदमा थिए, त्यतिखेर छुट्टै कानुन थियो, छुट्टै प्रक्रिया थियो, छुट्टै संविधान थियो, पार्टीको विधान पनि छुट्टै थियो। हाम्रो पार्टीको विधान ती पूर्वहरू कसैले पनि पढेका छैनन्। म दावाका साथ भन्छु, हाम्रो पार्टीको विधान नपढी, सङ्क्रमणकालीन व्यवस्था नपढी, तिनका सल्लाह ती चाहिँ फोकटका सल्लाह हुन् भन्ने लाग्छ मलाई। त्यसको दम केही अर्थ छैन, तिनीहरू पढेकै छैनन्। हाम्रो पार्टीको विधान त कमसेकम पढ्नु पर्यो। विधानले के व्यवस्था गरेको छ त्यहाँ एक त पद्धति, प्रक्रिया, प्रणालीकै हिसाबले हामीले चाहिँ 8औँ महाधिवेशनदेखि 2065 सालदेखि कमिटीले नेता छान्ने होइन, नेता चाहिँ महाधिवेशनबाट प्रत्यक्ष चुनिने प्रबन्ध गरेका हौँ। केपी शर्मा ओली त्यो प्रबन्धका साथ आउनुभएको हो। पहिला, त्यसभन्दा पहिला अखिलको सम्मेलन, राष्ट्रिय सम्मेलन चितवनमा भएको थियो, त्यसले प्रत्यक्ष अध्यक्ष छानेको थियो। पहिले जस्तो कमिटी छान्ने, कमिटीले अध्यक्ष छान्ने गरेको होइन। बुटवलमा भएको हाम्रो महाधिवेशनले अध्यक्ष छान्यो, पदाधिकारीहरू छान्यो, केन्द्रीय कमिटी पनि एकसाथ छान्यो। त्यो केन्द्रीय कमिटीलाई अध्यक्ष पदाधिकारीहरू हटाउने कुनै अधिकार दिएको छैन, कुनै ठाउँ छैन। पछि 71 सालमा काठमाडौँमा महाधिवेशन भयो। काठमाडौँको महाधिवेशनबाट केपी शर्मा ओली अध्यक्ष निर्वाचित हुनुभयो। हामीले अवलम्बन गरेको पार्टी जीवनको प्रजातान्त्रिकरण सम्बन्धी दस्तावेज नै छ, जो केपी शर्मा ओलीको संयोजकत्वमा पार्टीले गठन गरेर त्यसले सुझाएको प्रतिवेदनका आधारमा हामीले यो प्रणाली अपनाएका थियौँ। पुराना कम्युनिस्ट पार्टीहरूमा, भारतमा, चीनमा, नेपालमै पनि जसरी अध्यक्ष वा महासचिव कमिटीले निर्वाचित गर्थ्यो, त्यो चाहिँ प्रणाली हामीले छोडेको प्रणाली हो। छोडेको प्रणाली,
छोडेको पद्धति, छोडेको हाम्रो वैधानिक व्यवस्थाका आधारमा सल्लाह दिने पूर्वहरू चाहिँ लाई के गर्ने, दया गर्न सकिन्छ। तर बहुमत चाहिँ प्रचण्डजीहरू हामीसँग छ भनिराख्नु भएको छ। प्रचण्डजीको आफ्नो बहुमत होला, त्यो बहुमत उहाँका लागि काम लाग्ला। पार्टीको निर्णय प्रक्रियामा त्यो छचल्किएर पनि प्रकट हुन सक्दैन, स्वाभाविक प्रभावमा त त्यो प्रकट हुन्न। यो कमिटी चाहिँ हाम्रो महाधिवेशन गर्नका निम्ति मात्रै हो। तपाईँले देख्नुभयो नि, दुईमुखे रुद्राक्ष जस्तो दुईटा अध्यक्ष हाम्रो पार्टीले व्यवस्था गर्यो। प्रचण्डजीको मन राख्दिनका निम्ति सारा त त्यो सहअध्यक्ष थियो, दोस्रो अध्यक्ष, उपाध्यक्ष जस्तै, वरिष्ठ उपाध्यक्ष जस्तै, तर उहाँले चाहिँ म पनि अध्यक्षै हुनु पर्यो भन्ने ढङ्गको जिद्दी गरेपछि सहअध्यक्षलाई पनि वरिष्ठ उपाध्यक्षलाई पनि अध्यक्ष जस्तो व्यवस्था गरेर दुईटा अध्यक्ष रहने व्यवस्था गरिएको थियो। दुईटा अध्यक्ष गर्ने व्यवस्थै मिलेन, यो संसारभरि कहीँ छैन भनेर वकिलहरूले, पूर्व निर्वाचन आयुक्तहरूले बहस गरे भने कति आश्चर्य लाग्छ। हाम्रो विधानमा त दुईटा अध्यक्षको व्यवस्था छ नि। तपाईँले अघि सोध्नुभएको जिज्ञासा र उहाँहरूको सल्लाह त्यस्तै मात्र हो। दुई अध्यक्ष चाहिँ त्यो सङ्क्रमणकालीन व्यवस्था हो, सङ्क्रमणकालीन व्यवस्था हो। र त्यो पार्टी एकता हुँदाखेरि दुईटा भङ्गालो जुन थियो नि, हिजोको माओवादी केन्द्र, हिजोको एमाले, त्यो एकताको भावनालाई एकीकृत गर्नको लागि पनि दुईटा अध्यक्ष राखियो। हो त्यही हो, मैले अघि भने प्रचण्डजीको इगो सम्बोधनका निम्ति, उहाँको व्यक्तिगत आकाङ्क्षा सम्बोधनका निम्ति पार्टी त 72% र 28% को शक्ति हिस्सेदारी त्यो हाराहारीमा चाहिँ मिलेको हो। संसदको शक्ति त्यही हो, केन्द्रीय कमिटीको शक्ति 55% र 45% कै हो। अरू धेरै यस्ता चाहिँ अनुपातहरू छन्, यी सबै अहिले चर्चा नगरौँ। तर आजको मितिमा त फेरि संसदको गणितकै कुरा गर्ने हो भने संसदीय दलमा पनि हामीसँग बहुमत, केन्द्रीय कमिटी पनि हामीसँग बहुमत, स्थायी कमिटीमा पनि हामीसँग बहुमत, त्यो नै भनिराख्नु भएको छ। लगनपछिको पोतेको के काम हुन्छ? विवाहका मण्डपमा बेहुलीलाई सिँगार पटार गरेर पोते लगाइयो भने त्यो सुन्दर देखिन्छ, त्यसको सजावटी महत्त्व हुन्छ, पोतेको चाहिँ उपयोगिता हुन्छ। विवाहपछि जतिसुकै सुन्दर पोते मसँग छ भने पनि त्यो पोतेको के अर्थ हुन्छ? उहाँहरूले दाबी गर्ने बहुमत त्यही विवाहपछिको पोते जस्तो। अब निर्वाचन आयोगमा त यो विषय प्रवेश गरेको छ नि, त्यहाँ प्रवेश गर्दाखेरि आधिकारिकता त सो गर्नु पर्यो। प्रधानमन्त्रीज्यूको जवाफ यहाँले सुन्नुभयो होला, उहाँले लिखित रूपमा दिनुभएको छ। नेकपा मैले नेतृत्व गरेको, म प्रमुख नेता भएको, उहाँ महाशयहरू वरिष्ठ के अरे दोस्रो अध्यक्ष वरिष्ठ नेताहरू रहनुभएको, सबै रहनुभएको नेकपा आधिकारिक हो। मैले कसैलाई निकालेको छैन, हटाएको छैन, पूर्ववत पदमा हुनुहुन्छ। नेकपाको पद्धति विधानसम्मत कुरा यही हो। निर्वाचन आयोगलाई हामीले बेला बखत अपडेट गराउने, जानकारी गराउने, प्रतिवेदन दिने, मागेका सूचनाहरू दिने पद्धति प्रक्रिया अन्तर्गत नै यो गरिएको छ भनेर उहाँले चाहिँ स्पष्ट पार्नुभएको छ। एउटा रमाइलो पक्ष के छ भने पुष्पकमल दाहाल प्रचण्डजी पार्टी विघटनको चरणबाट गुज्रिनु भएको थियो, विसर्जनको चरणबाट गुज्रिनु भएको थियो। हिजोको माओवादी केन्द्र 59 सदस्य हेडक्वार्टरमा त उहाँले आफै प्रस्ताव राख्नुभएको थियो कि हामी विसर्जन हुन्छौँ, विघटन हुन्छौँ अथवा सच्चिन्छौँ। सच्चिने मनसायका साथ, प्रतिबद्धताका साथ एकता भएको थियो, उहाँ सच्चिनु भएन। एकै मिनट रोक्यो, सच्चिने मनसायको साथ एकता भएको थियो? हो, सच्चिने मनसायका साथ। हिजोका उहाँका चाहिँ अस्थिरता, सच्चिने चाहिँ के कुरामा सच्चिने? जस्तो उहाँका हिजोका अस्थिरता, चञ्चलता, वैचारिक गन्जागोलपन, खिचडीपन, ती त्याग्ने, अलि लङ टर्म आन्दोलनको, पार्टीको, देशको भविष्यका निम्ति चिन्तन गर्ने, पार्टीलाई प्रक्रियासम्म ढङ्गले चलाउने, व्यक्तिको मनोमानीमा नचलाउने। उहाँलाई जे लाग्यो त्यो पार्टी, जे बोल्नुभयो त्यो नीति, जे गर्नुभयो त्यो पार्टी काम, त्यो नगर्ने, पार्टीलाई पार्टीका रूपमा चलाउने, भैँसे पार्टी, भत्के पार्टीका रूपमा परिणत नगर्ने, त्यो प्रतिबद्धता थियो। त्यसका निम्ति नै अल्पमतको सुरक्षाका लागि नै 40%, 45% यो हिस्सा चाहिँ दिएको। उहाँको सामर्थ्य हैसियतका आधारमा दिएको होइन, शक्तिका आधारमा होइन। उहाँको शक्ति सामर्थ्य त त्यो थिएन। कथम चुनावमा हामी मिलेका थिएनौँ, गठबन्धन गरेका थिएनौँ भने गगन थापाले त धनगढी गएर भन्नुभयो 6 सिट, म 6 सिटमा त्यति सीमित गर्न चाहन्न। उहाँहरू
डबल डिजिटभन्दा अगाडि 10 अङ्कभन्दा अगाडि एक सिट पनि जित्ने सामर्थ्य हैसियतमा हुनुहुन्थेन। त्यो दुर्वत तस्बिरका आधारमा प्रचण्डजी छटपटिएर एकतामा आउनुभएको थियो। तर नियत चाहिँ पार्टी कब्जा गर्ने। मैले तपाईँलाई पहिला सायद भनेको छैन, सार्वजनिक रूपमा भनेकै विषय हो। किडनी ट्रान्सप्लान्टको 12औं वर्ष चलिरहेको थियो। पुनः ट्रान्सप्लान्टको उपलब्धता, त्यो प्रविधि, त्यसको सफलताका बारेमा प्रश्न थिए। त्यस्तो स्थितिमा केपी शर्मा ओलीको बत्ती झ्याप्प निभिएपछि त्यो स्थानमा म दियो बन्छु र मैले नेतृत्व गर्छु, पार्टी कब्जा गर्छु, यो बनी बनाऊ संरचना यो गरी खाने नेकपा एमाले चाहिँ सहितको नेकपा एकीकृत पार्टी मेरो हुन्छ भन्ने भित्री मनसायका साथ उहाँ एकतामा सामेल हुनुभएको थियो भन्ने तथ्य त जब दोस्रो पटक किडनी ट्रान्सप्लान्ट भयो एकाएक उहाँ सिताङ्गे हुनुभयो, स्तब्ध हुनुभयो र एकता विरुद्ध भाँड भैलो सिर्जना गर्न लाग्नुभयो नि, त्यहाँबाट देखिन्छ। त्यस भएर उहाँ सच्चिने, सुध्रिने, राम्रो गर्ने, पार्टी राम्ररी चलाउने जुन प्रतिबद्धता, मनसाय, वचनबद्धता र सहमति थियो त्यसबाट पछि हटिसकेपछिको यो समस्या हो। भनेपछि प्रचण्डजीको मनमा यो पलायो कि अब म अध्यक्ष नहुने भएँ, अनि त्यसपछि उहाँले विग्रह उत्पादन गर्न थाल्नुभयो। उहाँले आँखामा कालो पट्टी बाँधे जस्तो गरेर जताततै अँध्यारो देख्नुभयो। केपी ओली 15-20 वर्ष म अझै आफै काम गर्छु, गर्न सक्छु, देश सेवा गर्न सक्छु भनिरहनु भएको छ। तर त्यसो हो भनेदेखि पनि उहाँसँग त अहिले माधव नेपाल हुनुहुन्छ, झलनाथ खनाल हुनुहुन्छ, अरू नेताहरू पनि हुनुहुन्छ, त उहाँहरूले त पट्टी बाँध्नु भएको छैन नि। उहाँहरू त पहिलेदेखि बाँध्नु नै भएको थियो। उहाँहरू पार्टीभित्र विरासत छ उहाँहरूको, हिजोको नेकपा एमाले लामो विरासत छ। तपाईँलाई म एउटा कुरा भन्छु, लामो विरासत भएका नेता दुनियाँका आन्दोलनमा पार्टीमा हुन्छन्। म अन्तको उदाहरण दिन्न, चीनको उदाहरण दिन्छु। देङ स्याओपिङ नेतृत्वमा आउनुभयो। देङ स्याओपिङभन्दा पुराना नेताहरू वाको फेङ अथवा अरू कसैले पनि उहाँलाई डिस्टर्ब गरेनन्। देङ स्याओपिङले चीनलाई आफ्नो आर्किटेक्ट अनुसार अगाडि बढाउनु भयो। पछि ज्याङ जमिन नेतृत्वमा आउनुभयो। देङ स्याओपिङ साइडमा बसेर एडभाइजरी रोलमा उहाँलाई मद्दत गर्नुभयो। हुजिन्ताओ आउनुभयो, ज्याङ जमिनले त्यही हिसाबले मद्दत गर्नुभयो। आज सी जिनपिङ हुनुहुन्छ। राष्ट्रिय दिवसका दिन, नेसनल डेका दिन पुराना राष्ट्रपति, सैनिक आयोगका प्रमुखहरू तियानमेन स्क्वायरमा देखिनुहुन्छ। बाँकीले डिस्टर्ब गर्नुहुन्न। जो सिटिङ लिडर हो ऊ लिडर हो। भारतमा पनि त्यस्तो हो। मोदीजीभन्दा धेरै सिनियर नेताहरू, विरासत बोकेका नेताहरू हुनुहुन्छ नि, तर डिस्टर्ब गर्नुहुन्न। देख्नुभएको छ होइन? लालकृष्ण आडवाणी हुनुहुन्छ, अरू हुनुहुन्छ, मुरली मनोहर जोशी हुनुहुन्छ, अरू हुनुहुन्छ। अमेरिकामा पनि देख्नुहुन्न। नेपाल यो विचित्र देश, विचित्र अभ्यास, विचित्र चाहिँ हाम्रो यो स्थिति अभ्यास गरिरहेको ठाउँ छ जहाँ सिटिङलाई काम गर्न नदिने, बालवाला नेतृत्वलाई घेराबन्दी गर्ने, हातखुट्टा बाँध्ने र आफ्नो समयमा जिम्मेवारी सम्हालेर तात्विक रूपमा कुनै देखिने सुनिने काम गर्न नसकेको कुण्ठा अहिले पोख्ने, बाहिर बसेर प्रतिपक्षभन्दा 4 कदम अगाडि उभिएर विरासत बोकेकै नेताहरूले नग्न गुटबन्दी गर्ने, यो कारणले हो नि त यो समस्या सिर्जना भयो। भनेपछि रिटायरमेन्ट हुँदै नहुने, जहिले पनि फर्की पार्टीको प्रमुख हुने, देशको कार्यकारी प्रमुख हुने, अनि एउटा विभागको प्रमुख हुन मरिहत्ते गर्ने। पार्टीको एउटा विभागको प्रमुख, पार्टी प्रमुख भएर 1.5 दर्जन वर्ष काम गरेको, झन्डै 1.5 दर्जन वर्ष, 14 वर्ष, 12 वर्ष, 15 वर्ष काम गरेको नेता फेरि विभागमा, विभागको चेयर गर्न चाहिँ, पार्टीको एउटा विभागको चेयर गर्न मरिहत्ते गर्ने, रियाल काट्ने। तर त्यही विभागको प्रमुखलाई पनि भारतको चाहिँ भाजपाको विदेश विभाग प्रमुख आएको पत्तै भएन छ। फेरि पत्तो हुने ठाउँमा हुनुहुन्थेन नि। 280-300वटा गुटबन्दीपूर्ण बैठकहरू खुमलटारमा भइरहेका थिए। 35वटा त्यस्ता बैठकहरू खुमलटार बाहिर विभिन्न ठाउँमा भएका थिए। कहाँ भएका थिए ती सार्वजनिक छन्। उहाँहरू त्यो गोरख धन्दामा हुनुहुन्थ्यो। यहाँ देशमा सरकारलाई, पार्टीलाई कसरी अगाडि बढाउने, विदेश सम्बन्धलाई कसरी व्यवस्थित गर्ने भन्ने उहाँहरूलाई चिन्ता थिएन नि त। चिन्ता चासो, तपाईँलाई चिसो अनुभूति भयो भने ज्याकेट लाउनुहुन्छ, कोट लाउनुहुन्छ। विदेश विभाग प्रमुखले आदेश निर्देश अनुसार काम गर्ने त होइन नि, आफ्नो सेड्युल अनुसार, प्लान अनुसार, योजना अनुसार, पार्टीको आम नीति अनुसार काम गर्ने हो नि त। नीति
बिर्सेर अर्को बाटोतिर लागिसकेपछि त थाहा हुन्न नि। उहाँलाई छक्क्याएर चाहिँ त्यो गुरिल्ला शैलीमा चाहिँ किन भारतीय भाजपाको विदेश विभाग प्रमुख होइन, गुरिल्ला शैलीमा होइन, उहाँ चाहिँ थाहै भएन, अत्तो पत्तै अनि उहाँलाई थाहा दिनुपर्ने विषय थिएन। उहाँले आफूले प्रमुख उहाँले थाहा राख्नु पर्थ्यो। उहाँलाई पार्टीले बोलाएको होइन, उहाँ पार्टीको महासचिव अर्थमन्त्रीले चाहिँ व्यक्तिगत निम्तोमा बोलाउनु भएको थियो। उहाँ नेपाल आउँछु भन्नुभयो, उहाँले निम्तो दिनुभयो। जस्तो हामी चाहिँ एकपटक पार्टीको डेलिगेसन भाजपाको हेडक्वार्टरमा पुगेका थियौँ। भाजपाको नवनिर्मित केन्द्रीय कार्यालयमा विदेशी डेलिगेसन पुगेको हाम्रो डेलिगेसन थियो होइन। हामी गयौँ, चौथाइवालेजीले नै हामीलाई स्वागत गर्नुभएको थियो। अब त्यहाँको अरूलाई थाहा भयो कि भएन त्यो त हाम्रो विषय भएन। चौथाइवालेजी यहाँ आउन खोज्नुभयो, पार्टीको महासचिव अर्थमन्त्रीले निम्तो दिनुभयो, उहाँको प्रधानमन्त्रीसँग उहाँले चाहिँ शिष्टाचार भेट गर्नुभयो, काठमाडौँ केही घुम्नुभयो, फर्किनुभयो। विदेश विभाग प्रमुखसँग भाजपासँग हाम्रो पार्टी टु पार्टी सम्बन्ध, नेपाली के अरे भारतीय कङ्ग्रेस आईसँग पार्टी टु पार्टी सम्बन्ध, माकपासँग भाकपासँग भाकपा चाहिँ माले लिबरेसनसँग हाम्रा चाहिँ फ्याटर्नल भातृत्वपूर्ण सम्बन्धहरू छन् नि। यी सम्बन्धकै एउटा कडीका रूपमा आउनुभयो। एउटा सामान्य हो त्यो भ्रमण, कुनै चाहिँ एकदम तरङ्गित हुनुपर्ने भ्रमण होइन। तर यो अस्तिको दिनमा प्रचण्डजीको अभिव्यक्ति सुन्दै थिएँ, तपाईँले पनि पक्कै सुन्नुभयो होला कि यो अहिलेको संसदको विघटनमा भारतको हात छ भनेर शङ्का गर्ने कि नगर्ने, उहाँले 3 चोटि दोहोऱ्याइकन प्रधानमन्त्रीको नाम लिकन शङ्का गरौँ कि नगरौँ भनेर प्रश्न गरिराख्नु भएको थियो क्या। उहाँलाई के बोल्नुहुन्छ भन्ने बारेमा उहाँका बोलीमा म टिप्पणी गर्दिनँ। उहाँ टिप्पणी गर्न लायक नै बोल्नुहुन्न। नेपालमा सबैभन्दा अस्थिर, सबैभन्दा अविश्वसनीय, सबैभन्दा चञ्चल, सबैभन्दा आशंकाको खेतीमा रमाउने, तथ्यको कुरा नगर्ने, गाली गलौजमा उत्रिने, आफूसँग असहमतहरूलाई निषेध गर्ने, हिजो असहमतहरूलाई नै चाहिँ हत्यासम्म गर्ने, ज्यान लिने, कुर्कुच्चा चाहिँ भाँचिदिने यो गरेको मान्छे हो नि त। त्यसो भएको हुनाले आज उहाँले बोलिरहेको कुरो रिसाएको बिरालोले खाँबो चिथोरे जस्तो, त्योभन्दा बढी केही पनि अर्थ छैन। उहाँ एकातिर भन्दै हुनुहुन्छ एउटा शङ्काको वातावरण पैदा गरिदिनु पर्ने, संशय पैदा गर्ने। विदेश विभाग प्रमुख आएको सम्मको कदमलाई हेर्दाखेरि प्रधानमन्त्री कहीँ न कहीँ यो उक्साहटमा संसद विघटन गरेको त होइन भारतको भन्ने उहाँको जुन प्रश्न छ नि, एउटा तरङ्ग ल्याइदियो। यसमा कुरा गरौँ, भाजपाका विदेश विभाग प्रमुख आएको निकै समय भएको थियो, उहाँ फर्किसक्नु भएको थियो। नेपाल भारतका बीच सम्बन्धलाई सामान्यीकरण गर्ने, नर्मल रिलेसनमा अगाडि बढाउने जुन कोसिस छ त्यस अन्तर्गत भारतीय प्रधानमन्त्रीसँग टेलिफोन संवाद भएको छ। उहाँले पठाउनुभएका विशेष दूतसँग कुरा भएको छ। उहाँको पार्टीका चाहिँ विदेश विभाग प्रमुखसँग कुरा भएको छ। अरू विभिन्न लेभलमा ऊर्जाको तहमा हुँदै सैनिक प्रमुखको तहमा अरू विभिन्न तहका चाहिँ हाम्रा हुने भेटघाटहरू भएका छन् र अहिले परराष्ट्र मन्त्रीज्यू भारत भ्रमणमा हुनुहुन्छ। यो हाम्रो भारतसँगको सम्बन्धको, वार्ताको, संवादको सम्बन्धलाई व्यवस्थित गर्ने सिलसिलाका यी एक होइन आधा दर्जनभन्दा बढी तपाईँले हेर्नुभयो भने चौथाइवालेजीको भ्रमणलाई त्यसभन्दा अलग गरेर नेपालको अरू विषयमा जोड्नुपर्ने जरुरत छैन। कुरा के भयो भने प्रचण्डजी सीता पौडेल उहाँको श्रीमतीलाई लिएर मुम्बई जानुभयो। मिडियाहरूका अनुसार मुम्बईमा श्रीमतीलाई अलपत्र छोड्नुभयो हस्पिटलमा। अभिभावक बन्न गएको श्रीमान चाहिँ दिल्ली आउनुभयो र भौतारिनुभयो विभिन्न भेटघाटहरूमा। उहाँले कसलाई भेट्नुभयो कुरा सार्वजनिक गर्नुभएको छैन। भेट्नुभएको छैन भने दिल्ली किन आउनुभयो, के खिचडी पकाउन आउनुभएको थियो, कोसँग खुसामत गर्न आउनुभएको थियो, कसलाई भेट्नुभयो। जब निराशाजनक तस्बिर उहाँले पाउनुभयो, उहाँले सोचे जस्तो हमदर्दी पाउनु भएन। त्यसपछि यहाँ आएर भारतको उक्साहटमा चाहिँ प्रधानमन्त्रीले संसद प्रतिनिधि सभा विघटन गर्नुभयो भन्ने ढङ्गको त्यही अघि मैले भने नि रिसाएको बिरालोको अभिनय गर्नुभएको। प्रचण्डजी जनयुद्धका बेलामा लिखित कायलनामा साउथ ब्लकमा प्रस्तुत गरेर नोएडामा चाहिँ 5 स्टार तहको सुविधाका साथ बसेर नेपालमा चाहिँ सोझा नेपालीहरू मराउनु भएको
यो त तथ्य त हामीले होइन नि त, एसडी मुनिजीले सार्वजनिक गर्नुभएको छ नि। भारतका प्रोफेसर एसडी मुनिले सार्वजनिक गर्नुभएको छ। तपाईँलाई म अर्को भनौँ, भरत दाहालजीले अस्ति भर्खर सार्वजनिक गर्नुभएको छ। उहाँले किन त्यो माओवादी धार छोडेको अरे भने लखनऊमा जानुभएको, प्रचण्ड बस्नुभएको छ त्यहाँको सरकारी गेस्ट हाउस, कृषिसँग सम्बन्धित एउटा गेस्ट हाउसमा बस्नुभएको छ। मानिसहरू आएका छन्, गएका छन्, सारा भेटघाटहरू त्यहीँ भएका छन्। सरकारी गेस्ट हाउसमा नेपालको विद्रोही नेता बस्या छ, उहाँलाई पनि त्यहाँ भेट्न त्यहीँ लगिएको छ, त्यहीँ भेटघाट भएको छ। क्रान्तिको गफ हाँकिएको छ, बसिएको छ स्टेट गेस्ट हाउसमा, सरकारी गेस्ट हाउसमा बसिएको छ। त्यो देखिसकेपछि बडो विसङ्गत, बडो रहस्यमय, बडो गडबड छ भन्ने लागेर मैले छोडेको हुँ भन्नुभएको छ नि। यस्ता धेरै बानी लागेको छ कि उहाँलाई, अरूको काखमा लुटपुटिने बानी लागेको मान्छेले यस्तै कुरा गर्छ। अहिले पनि उहाँ त्यसभएदेखि श्रीमतीको उपचारको लागि होइन कि भारतको साथ समर्थन लिनको लागि जानुभएको थियो भन्ने लाग्छ। मुम्बईमा श्रीमतीलाई राख्ने, दिल्लीमा चाहिँ भौतारिएर पुग्ने, अनि श्रीमती मुम्बई छँदै फर्केर चाहिँ काठमाडौँ आउने, अनि यस्ता बेतुक्का कुरा बोल्दै हिँड्ने, यसको सङ्गति के छ त? नत्र किन जानुभएको थियो त दिल्लीमा? प्रधानमन्त्रीमाथि उहाँले लगाएको आक्षेप खास गरी भारतको साथमा भन्ने कुरामा कति दम? गलत, जिरो उहाँको चाहिँ तथ्य तर्क जिरो छ त्यसमा। प्रधानमन्त्रीमाथि अहिले त्यो तब्काले लगाएको आरोप चाहिँ यो संसद विघटन चाहिँ प्रस्थान बिन्दु हो, यहाँबाट चाहिँ अधिनायकवादतर्फको यात्रा आरम्भ हुन्छ भन्ने उहाँहरूको प्रकाश। यसमा सुन्नुहोस् है, अधिनायकवादीहरूले अभ्यास गर्छन्। आफ्नो अधिनायकवाद थोपर्न 17,000 नागरिकको मृत्युको त्यो हालमा टेकेर आएका मान्छेले अधिनायकवादको चाहिँ आरोप लगाएको सुन्दा चाहिँ बडो आश्चर्य लाग्छ। प्रधानमन्त्रीमाथि अचेल दिनदिनै लागिरहेको आरोप त यही छ नि, उहाँ अरू अधिनायकवादी केही कुरा भएनन्। केपी शर्मा ओलीमाथि अधिनायकवाद बाहेक हुने भयो भनेर संशय पैदा गर्ने बाहेक उहाँहरूसँग विषय केही भएन। जस्तो म तपाईँलाई भन्छु, संविधानमा छ अध्यादेश जारी गर्ने व्यवस्था, संसद बसेको छैन, प्रधानमन्त्रीले क्याबिनेटको बैठकबाट संसद अध्यादेशको सिफारिस गर्नुहुन्छ, राष्ट्रपतिले जारी गर्नुहुन्छ। यो त सामान्य नियमित प्रक्रिया हो। संविधानमा व्यवस्था भएको अध्यादेश संविधानको प्रक्रियाबाट जारी हुँदा उहाँहरू अध्यादेश चाहिँ असंवैधानिक हो भनेर स्याल हुइयाँ मचाउनुहुन्छ। उहाँहरू निकटका, उहाँहरू क्लाइन्ट रहेका वकिल साहबहरू पनि त्यही हुइयाँ मचाउनुहुन्छ। संविधानमा त्यो व्यवस्था किन गरेको त? त्यो व्यवस्था अनुसार कदम चाल्दा कसरी असंवैधानिक हो? अनि अध्यादेश ल्याउन त म भन्दैछु, अध्यादेश त प्रधानमन्त्रीले ल्याउन पाउनुभयो, तर त्यसभित्रका कन्टेन्टमा चाहिँ प्रश्न उठ्यो। कन्टेन्टमै पनि त 3 वर्षसम्म हातखुट्टा बाँधेर संवैधानिक परिषदको बैठक बस्न नदिने तथ्य त हेर्नुभयो नि त। बिहान पनि, हिजो पनि, आज पनि जानु भएन बैठकमा। को भन्दा अग्निप्रसाद सापकोटा, देशको सभामुख, पार्टीभन्दा माथि उठ्नुपर्ने व्यक्ति। प्रचण्डजीको चाहिँ नत्थी उहाँको नाकमा लगाइएको छ र खुमलटारबाट तानेर बालुवाटार जान उहाँलाई रोकियो र उहाँ जानु भएन। त्यति निरीह, त्यति निर्देशित व्यक्तिका रूपमा उहाँ अधोपतन हुनुभयो र उहाँ नगइसकेपछि बाटो खोल्नु पर्दैन थियो। उहाँ त दलभन्दा माथि हो नि। माथि हो, तर उहाँ चाहिँ प्रचण्डजीले उहाँको नाकमा नत्थी लाएर खुमलटारबाट डोरी तानिरहनु भएको छ। उहाँले अगाडि बढ भने बढ्नुहुन्छ, त्यो टाँगाको ऊ जस्तै छ उहाँको स्थिति। उहाँले केही गर्नै सक्नु भएको छैन। संसदमा 3 वर्ष अगाडि सरकारले दिएको बिजनेस छलफलमा ल्याउनुहुन्न। विचाराधीन अवस्थामै उहाँले देश विदेशसँगका नेपालका सम्बन्धहरू जेसुकै हुन्, तर उहाँ चाहिँ प्रचण्डको आदेश बेगर डेट चल्नुभएको छैन। हेर्नुभएको छ नि संसदीय समितिहरूलाई उहाँले कसरी चलाइरहनु भएको छ, संसदीय समितिहरू कसरी चले। त्यो एमसिसीलाई अघि नबढाएको हो, एमसिसी पनि हो, सन्दर्भ एमसिसी पनि हो। एमसिसी प्रधानमन्त्रीले त रोस्टमबाट भन्नुभएको। यो यही चाहिँ सम्मानित सदनको विचाराधीन छ, यसले निर्णय गरोस्। त्यो निर्णय जेसुकै गरोस्, यो सम्मानित सदनको निर्णय सिरोपर गरेर अगाडि बढ्न म तयार छु भनेर सभामुखलाई सुनाएर सबै सांसदहरूलाई साक्षी राखेर उहाँले भन्नुभएको त जेठ महिनामा हो। तर अग्निप्रसाद सापकोटाले त त्यतातर्फ त कहिले ध्यान दिनु भएन। यसमा दुर्नियत देख्नुहुन्छ सभामुखको? दुर्नियत होइन, बदनियत र अपराध हो, देश विरुद्धको अपराध हो उहाँको। त्यो एउटा पक्ष छ नि, खास गरी भीमराव लगायतको पक्ष, उहाँहरू के भन्दै हुनुहुन्छ कि त्यसमा रहेका केही प्रावधानहरू राष्ट्रघाती छन् भनेर। क्या भीमरावल त कहीँ पटका पड्कियो भने पनि राष्ट्रघात देख्नुहुन्छ, अरूको षड्यन्त्र देख्नुहुन्छ। उहाँ चाहिँ अर्को छटपट्टि
अर्को चाहिँ तथ्यहीन बकवास गर्ने पात्रका रूपमा तपाईँले हेर्नुहोस्, यो सरकार बनेदेखि बितेका 3 वर्षका उहाँका ट्विटहरू मात्रै सङ्कलन गरेर हेर्नुहोस्, भीमरावलजी कुन मनोदशाका आधारमा, कुन नियत दुर्नियतका आधारमा चल्नु भएको रहेछ। उहाँ आफू चाहिँ राष्ट्रवादी, अरू सबै राष्ट्रवादको मामलामा कमसल भन्ने साबित गर्न खोज्नुहुन्छ। त्यो सर्वथा झुट हो, बकवास हो। भीमरावलजीको राष्ट्रवाद गृहमन्त्री हुँदा न्यानो सोफामा निदायो, कालापानीमा भारतीय सेनाको सैनिक बङ्कर रहिरह्यो, अखडा रहिरह्यो। पछि त्यो सरकारबाट बाहिर आइसकेपछि उहाँले कविता लेखेर दिन बिताउनुभयो लिम्पिया धुरा। भीमरावलजीको राष्ट्रवाद गृहमन्त्री हुँदा त्यसै गरी निदायो, सत्ताको आसनमा चाहिँ आराम गर्यो, सेना त्यहीँ थियो, उहाँले कुनै पहल गर्नु भएन। बिओपी स्थापनातर्फ पनि उहाँको कुनै ध्यान पुगेन। सत्तामा हुँदा निदाउने, आराम गर्ने, सुखशयलमा बाँच्ने, देशका हितमा चुँ गर्न नसक्ने, नबोल्ने, सत्ताबाट आइसकेपछि अझ मन्त्री नहुँदा प्रायः निकै छटपटाउने, निकै कोलाहल मचाउने राष्ट्रवाद हो भीमरावलजीको। अहिले पनि मन्त्री नभएको छटपटाट त्यो त त्यही त हो उहाँको। त्योभन्दा बढी केही पनि होइन। आफू बाहेक सुदूरपश्चिमबाट, अलिकति सुदूरपश्चिम प्रदेशबाट अलिकति अवमूल्यन भयो कि भन्ने लागेको। अवमूल्यन होइन, अधिक मूल्याङ्कन हो उहाँको। उहाँ 5 पटक मन्त्री भइसकेको। हुन त उहाँले पिए हुँदाखेरि पनि म मन्त्री सरह भएँ भन्नुहुन्छ। जसको पिए हुनुभयो, मैले छोडेर उहाँ चाहिँ मन्त्री हुनुभयो भनेर पनि लेख्नुहुन्छ। उहाँले लेख्ने, उहाँले बोल्ने, उहाँले तर्क गर्ने कुराको भनेपछि उहाँको राष्ट्रवादिता चाहिँ तपाईँलाई त्यो अकबरी सुन लाग्दैन तपाईँलाई? पित्तलवाला हो, पित्तलवाला हो। अलिकति कागतीको रसले देखाइदिइहाल्छ। उहाँ अहिले प्रधानमन्त्रीमाथि प्रश्न गरिराख्नु भएको छ कि प्रचण्ड पथमा सामेल हुनुहुन्छ। प्रचण्ड पथको एक पथिक हो, प्रचण्डको एक सामान्य कार्यकर्ता हुनुभएको छ। त्यसो भएपछि उहाँ प्रधानमन्त्रीमाथि त नुनको सोझो गरिरहनु भएको छ नि प्रहार गर्ने कुरो त। प्रचण्डको कार्यकर्ता भएपछि, प्रचण्डको पङ्क्तिमा लामबद्ध भएपछि उहाँले गर्ने नै त्यही हो नि। त्योभन्दा बढी गर्नुपर्ने केही छँदै थिएन, ठाउँ छँदै छैन नि त उहाँले त्योभन्दा बढी गर्न। हामी अघि सभामुखजीको कुरा गर्दै थियौँ, उहाँको भूमिका तटस्थ हुनुपर्छ। उहाँको एउटा वक्तव्य छ कि यो संसद विघटन चाहिँ नि हुन सक्दैन र यो संसद जिउँदैछ। उहाँको वक्तव्य त्यो छ, सार्वजनिक रूपमै छ, दर्ज भएको। सभामुखले त्यसो भन्नुको मतलब भोलि कुनै विशेष अधिकार प्रयोग गरेर उहाँले हाउस कल गर्न सक्नुहुन्छ भन्ने अर्थ दिन्छ नि त्यसले, राजनीतिक अर्थ होइन? त्यो सपनामा त्यो देख्न सक्नुहुन्छ। सभामुख चाहिँ नयाँ संसद आएपछि, नयाँ सभामुख निर्वाचित भएपछि, अझ चाहिँ निर्वाचनमा उम्मेदवारी दर्ज गरेपछि सभामुखको पद सकिने हाम्रो संवैधानिक व्यवस्था अनुसार उहाँ म सभामुख छु भन्न पाउनु भएको छ। उहाँले सभामुखको कर्तव्य, जिम्मेवारी, दायित्व केही बोध गर्नुभएको छैन। देशका प्रमुख नेताहरू रहने, पदाधिकारीहरू रहने 6 सदस्यीय संवैधानिक परिषदमा उहाँको दायित्वबोध, कर्तव्यबोधको हालत चाहिँ प्रकट भएको छ। उहाँ सभामुखको कर्तव्य पालन गर्न अयोग्य, नालायक साबित भइसक्नु भएको छ। विघटित भएको संसद, प्रतिनिधि सभा हाउसमा विचाराधीन छ विषय, मुद्दा 12वटा अदालतमा विचाराधीन छ, 12वटा रिट परेका छन्। संवैधानिक इजलासले सुनवाई गरिरहेको छ। देशका सबै नाम चलेका स्थापित कानुन व्यवसायहरू त्यहाँ वकालतनामाका साथ प्रस्तुत हुनुभएको छ। बहस त्यहाँ केन्द्रित छ। त्यसमा सभामुख अग्निप्रसाद सापकोटाले संवैधानिक र असंवैधानिक भन्नुको र एउटा निरक्षर व्यक्तिले संवैधानिक असंवैधानिक भन्नुको के, त्यसमा चाहिँ के फरक देखिन्छ? त्योभन्दा बढी उहाँको वक्तव्यको के महत्त्व हुन्छ? सभामुखले उहाँसँग जुन विशेष अधिकार छ त्यसको प्रयोग गरेर हाउस कल गर्न सक्नुहुन्छ। उहाँको के विशेषाधिकार छ? केही पनि छैन नि। सभामुखले हाउस कल गर्ने कहाँ संविधानको कुरा छ? क्याबिनेटले, प्रधानमन्त्रीले सिफारिस गर्ने, राष्ट्रपतिले आह्वान गर्ने। बाबुराम भट्टराईहरू गएर सभामुखलाई भेट्नुभयो, उहाँहरूले भेटेर हाउस कल गर्नुहोस्, बहुमत जुटाउनुहोस्, बैठक गर्नुहोस्, यहीबाट चाहिँ अघि बढ्न सकिन्छ भनेर अर्को मन्त्री परिषद गठनसम्मको सङ्केत त्यो खालको देखियो। बाबुराम भट्टराई जनपरिषद, जनअदालत के चलाएर आएको मान्छे, उहाँले त्यही झझल्को देख्नुभयो होला। यो त्यो होइन नि त, यो त संविधान बमोजिम सबै कुरा चल्छ। प्रचण्डजी, माधव नेपाल, अरू नेताहरू अहिले सडकमा पुगेर हामी यहाँ छौँ भन्नुहुन्छ नि, त्यहाँ हाउस कल गरे हुन्छ।
त्यहाँ संसद चलाउन सक्नुहुन्छ। माधव नेपाल कमरेडले यसमा अनुभव हासिल गर्नुभएको छ। पहिला पनि सडक संसद चलाउनु भएको थियो नि त, त्यो गरे हुन्छ। तर संसद प्रतिनिधि सभा त हाउस त चल्छ नि त, राष्ट्रिय सभा थाई संसद हो, अस्ति चल्यो 10 दिन हाउस चल्यो, अन्त्य भयो। प्रतिनिधि सभा छैन, नयाँ निर्वाचनपछि आउँछ, त्यो अगाडि बढ्छ। यो अहिले चलाउने भनेको उहाँहरूले सडक संसद चलाउन सक्नुहुन्छ, त्यो त गर्न सकिने भयो नि त। एउटा स्कुलमा पनि मैले यस्तै संसद चल्ने प्रबन्ध गरेको देखाएको थिएँ, चाहिँ बाल संसद के संसद त्यस्तै चलाए भयो भनेको। तर सभामुखजीले विशेष अधिवेशन अथवा चाहिँ भनौँ न उहाँले विशेष अधिकार प्रयोग गरेर हाउस कल गर्न सक्नुहुन्न। सभामुखले नर्मल स्थितिमा, हाउसको भएकै स्थितिमा पनि सङ्घीय संसद, प्रतिनिधि सभा, राष्ट्रिय सभा बोलाउने सभामुखको अधिकार होइन। प्रचण्डजीले यसको सङ्केत दिइराख्नु भएको छ नि। प्रचण्डलाई त के कानुन संविधान के पढ्नुपर्छ र? उहाँलाई कसले के मचाइदिन्छ, मच्चिनुहुन्छ। नमच्चिने पिङको 100 झड्का देखाउनुहुन्छ अनि मार खानुहुन्छ, त्यही त हो। उहाँ मार खाँदै खाँदै खुला राजनीतिमा आएपछि कहाँ पुग्नु भएको छ देख्नु भएको छ नि त। क्याबिनेटको सिफारिसमा, प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संसदको अधिवेशन आह्वान गर्ने हो र अन्त्य गर्ने हो। हाम्रो संवैधानिक व्यवस्था यो हो। प्रतिनिधि सभा अहिले हामीसँग छैन, राष्ट्रिय सभा हामीसँग छ, त्यो त अविच्छिन्न रहिरहन्छ। त त्यो राष्ट्रिय सभा फेरि जम्मा 10 दिन चलेर त्यसको अधिवेशन अन्त्य गरियो, त्यसकारण पनि प्रधानमन्त्रीको नियतमाथि शङ्का गरे के मान्छ? राष्ट्रिय सभामा जति बिजनेस थिए ती बिजनेसहरूको आधारमा छलफल भए। दुनिया राष्ट्रिय सभा कहाँ लैजान खोज्नुभयो भने नारायण काजी श्रेष्ठजीहरूले बिना मेहनत राष्ट्रिय सभा सदस्य पुग्नुभएका, जनताले तिरस्कार गरेर अस्वीकार गरिसकेपछि फेरि अर्को झ्यालबाट चाहिँ राष्ट्रिय सभामा पुग्नुभएका साथीहरूले प्रतिनिधि सभा विघटनको विषय राष्ट्रिय सभाको छलफलको विषय अरे। प्रतिनिधि सभा विघटनको विषय सर्वोच्च अदालतको संवैधानिक इजलासको छलफलको विषय भइरहेछ। त्यहाँ भएन, त्यहाँ निरूपण भइसकेपछि जे फैसला हुन्छ त्यस आधारमा जनतामा जनइजलासमा छलफल हुन्छ। त्यस विषयमा चाहिँ छलफल गर्ने दुईटा मात्र निकाय हुन् राष्ट्रिय सभामा। तर राष्ट्रिय सभा त्यस विषयमा होइन। राष्ट्रिय सभामा त त्यहाँ विचाराधीन विधेयकहरू, त्यहाँ विचाराधीन जरुरी प्रस्तावहरू, त्यहाँ विचाराधीन विभिन्न राष्ट्रिय महत्त्वका छलफलहरू, त्यहाँ चाहिँ उत्पन्न भएका कानुन के अरे विधेयकहरूका सन्दर्भमा हो नि त छलफल गर्ने। जति बिजनेस थियो त्यति राष्ट्रिय प्रधानमन्त्रीको नियतमाथि चाहिँ किन शङ्का गरियो? प्रतिनिधि सभा विघटन गर्ने, राष्ट्रिय सभाको अधिवेशन अन्त्य गर्ने, जान खोजेको कता अध्यादेशबाट चलाउने यो देश, प्रश्न त त्यो गरिएको छ होइन। संसदको अधिवेशन नबसेको बेला राष्ट्रिय सभाले मात्रै सबै कानुन बनाउन सक्दैन। त्यहाँ विचाराधीन विषयमा आफ्नो टुङ्गो गर्ने, त्यो पनि विघटन भएको बेलामा त्यसो पनि गर्न नपाउने चाहिँ अभ्यास छ। संसद नभएको बेलामा त, नबसेको बेलामा त आवश्यक पर्यो भने अध्यादेश ल्याउने हो। अध्यादेशका अहिले कुनै योजना छैनन्, त्यसमा सशङ्कित हुनुपर्ने केही छैन। तर नियत खोटो भएका मानिसहरू प्रधानमन्त्रीको नियतमा शङ्का गर्छन्। हो, नियतमा शङ्का गर्नेहरूले अहिले प्रधानमन्त्रीले अब यो संहिता खारेजीतर्फ प्रधानमन्त्रीका कदम अघि बढ्नेछन् भनेर प्रश्न गरेका छन्। प्रधानमन्त्रीले आफ्नो स्वरूपमा, अनुहारमा, आकारमा, खुट्टामा नटेकेको संहितालाई आफ्नो खुट्टामा टेकाउनु भएको छ। आवश्यक कानुनी प्रबन्ध गर्नुभएको छ। प्रदेश सभाहरू, प्रदेश सरकार, प्रदेशका अरू प्रबन्धहरूलाई व्यवस्थित गर्नुभएको छ। यो चाहिँ संविधानको कार्यान्वयन उहाँ नेतृत्वमा आइसकेपछि 74 साल फागुन 3 गते उहाँ नेतृत्वमा आइसकेपछि चाहिँ त्योभन्दा अगाडिको सरकारले प्रदेशका अस्थायी केन्द्र मात्रै तोकेको थियो। अहिले 2वटा प्रदेश बाहेक अरूका स्थायी केन्द्रहरू पनि, राजधानी पनि तोकिएका छन्, कानुनी प्रबन्धहरू भएका छन्। संहिता चाहिँ नेपाली जनताको अभ्यास अनुभूतिले भोलि हाम्रा निम्ति चाहिँ कामयाबी रहेन भन्ने स्थिति सिर्जना भयो अभ्यासको लामो क्रममा भने त्यतिखेर जनताले गर्ने निर्णयका बारेमा हामी केही भन्न सक्दैनौँ। तर प्रधानमन्त्रीज्यू चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई संस्थागत बलियो र सुदृढ गर्न अघि बढिरहनु भएको छ। जातीय संघीयता थोपरेर नेपाललाई रुवान्डा बनाउन, सुडान बनाउन प्रयत्न गर्ने प्रचण्डजीहरूलाई त्यो असह्य भएको छ। नेपालको आफ्नो चाहिँ आकार, स्वरूप र खुट्टामा उभिएको संघीयता उहाँहरूलाई चाहिएको होइन। उहाँहरूलाई त अरूले कस्तो प्रेस्क्रिप्सन दिएका थिए, नेपालीलाई लडाउने, रक्तपात सिर्जना गर्ने, अस्तव्यस्तता सिर्जना गर्ने र त्यो अस्तव्यस्ततामा टेकेर आफू चाहिँ शासनमा रमाउने, उहाँहरूको पोलिटिक्स त्यो हो। डाक्टर बाबुराम भट्टराईको, प्रचण्डको
चाहिँ त्यो कुरालाई प्रधानमन्त्रीले रोक्नुभएकै हो, प्रधानमन्त्रीकै कारणले त्यो रोकिएकै हो र भोलि पनि रोक्नुहुन्छ। प्रधानमन्त्रीले संसदसँगै अब संघीयता पनि खारेज गर्दै हुनुहुन्छ भन्ने कुरा त्यसमै गलत, त्यो 100% झुट। प्रधानमन्त्री चल्ने व्यक्तिगत मनमानी र इच्छाका आधारमा होइन, देशको संविधान कानुन बमोजिम हो। तपाईँहरूकै क्याम्पमा रहेका निरुदेवी पालको पनि अभिव्यक्ति सुने मैले, महेश बस्नेतजीको पनि सुने कि प्रदेश काम छैन, खारेज गरिदिए पनि हुन्छ। अब उहाँहरू सङ्घीय संसदका सदस्य हुनुहुन्थ्यो, प्रतिनिधि सभाका निर्वाचित र समानुपातिक, उहाँहरूलाई प्रदेशको कामको बारेमा अनुभूति नै छैन। उहाँहरूले पनि लेखेको कुरो छराकछुरुक मैले पनि हेरेँ, तर त्यो गैर जिम्मेवार अभिव्यक्ति हो। देशको कानुन संविधानभन्दा अन्य ढङ्गले कोही पनि चल्न हुन्न। अहिले यो चाहिँ नेपाली जनताले लिएको बाटो हो, नेपालमा जनआन्दोलनले स्थापित गरेको पद्धति हो, नेपाली जनताको सङ्घर्षले कायम गरेको शासन प्रणाली हो। यो लामो सङ्घर्षको अभ्यासका क्रममा कामयाबी भएन, यो अभ्यासमा खोटपूर्ण भयो, काम लागेन भने त्यतिखेर जनताले लिने बाटो भिन्न हो। अहिले चाहिँ प्रधानमन्त्रीज्यूले सङ्घीयता खारेज गर्ने, जसले बहाना खोजिरहेछन् तिनलाई बहाना दिने काम गर्नुहुन्न। यो बहाना अरूले खोजिरहेका छन्। हिजो जातीय संघीयता लाद्न चाहने, देशलाई रुवान्डा बनाउन चाहने, रक्तपातको आहालमा डुबाउन चाहनेहरू अहिले पनि यस्तै कुनै कदम चालिदिए त्यो ढङ्गले खेल्ने स्पेस हुन्थ्यो भनेर अरूको निर्देशनमा खेल्न खोजिरहेका छन्। उनीहरूले आफ्ना ती कुराहरू छोड्यौँ भनेका छैनन् नि, ती पराजित भएका हुन्। सम्झौताको क्रममा ती चिजबाट पछाडि हटेका हुन्, तर अहिले टाउको उठाउन त तिनले खोजिरहेका छन् नि, तिनलाई टाउको उठाउन दिनुहुन्न। यो प्रतिनिधि सभा विघटनमा चाहिँ प्रधानमन्त्रीले कङ्ग्रेस सभापति, विपक्षी दलको नेता शेरबहादुर देउवासँग संवाद गर्नुभएको थियो अथवा सरसल्लाह गर्नुभएको थियो। अब प्रधानमन्त्रीज्यूले कन्डिसनल सशर्त विघटनको सिफारिस गर्नुभएको थियो। म तपाईँलाई भन्छु, हाम्रो अरू व्यक्तित्वहरूले पनि भन्नुभएको छ। पुष्पकमल दाहाल प्रचण्डलाई उहाँले पुष 4 गते उहाँकै निवासमा 11:30 बजे खुमलटार पुगेर भन्नुभयो, तपाईँले फौजदारी अभियोग आकर्षित हुनेसम्मका जुन चाहिँ 19 पृष्ठको प्रतिवेदन भन्नुभएको छ, जुन प्रस्ताव पेश गर्नुभएको छ, त्यो फिर्ता गर्नुहोस्, मिलेर जाउँ, अगाडि बढौँ। त भन्दा उहाँले फिर्ता गर्न सक्दिनँ भन्नुभयो। त्यहाँ त्यो बैठकमा चाहिँ वामदेव गौतम पनि आइपुग्नुभयो। वामदेव गौतम र पुष्पकमल दाहालको भयानक ततमम जस्तो चाहिँ पनि भयो, सुन्न पनि गाह्रो हुने खालको। तपाईँले भनेर मैले यी कडा कुरा राखेको होइन, अहिले फिर्ता गर्नुहोस् भनेर वामदेव गौतममाथि पनि उहाँ झम्टिनुभयो। प्रधानमन्त्रीसँग उहाँ चाहिँ प्रधानमन्त्रीको प्रस्तावमा सहमत हुनु भएन, फिर्ता लिन अस्वीकार गर्नुभयो। तपाईँ फिर्ता लिन अस्वीकार गर्नुभयो भने त्यो विषयमा पार्टीमा छलफल हुन्न, म आफ्नो बाटो लिन्छु र बाटो प्रतिनिधि सभा विघटनदेखि सबै हुनसक्छ, ल सामना गर्न तयार हुनुहोस्। र तपाईँले चाहिँ त्यो फिर्ता लिनुभयो भने जतिखेर पनि यो पुष 4 गते भन्नुभयो। पुष 5 गते बिहान क्याबिनेट बस्नुभन्दा अगाडि पनि प्रचण्ड आउनुभयो, केही ढिलो आउनुभयो। क्याबिनेटले बसेर सशर्त नै त्यो चाहिँ निर्णय गर्यो। प्रचण्डले 19 बुँदे त्यो दुष्टतापूर्ण प्रस्तुत गरिएको अराजनीतिक प्रस्ताव फिर्ता गरेको भए देश चाहिँ यतातिर जाने थिएन। र तपाईँ अझै पनि सोच्नु, सशर्त मैले निर्णय गरेका छु, तपाईँ फिर्ता लिनुभयो भने म राष्ट्रपति कार्यालयमा फिर्ता गर्न पनि, क्याबिनेटको प्रस्ताव फिर्ता गर्न पनि भन्छु भन्नुभएको थियो। तर प्रचण्ड त राष्ट्रपति कार्यालयमा भीम रावल र पम्फा भुषाललाई समावेदन लिएर पठाउनु भएको थियो। त्यही दिन अविश्वास प्रस्ताव दर्ता गर्ने तयारीमा हुनुहुन्थ्यो। प्रधानमन्त्रीलाई ती सूचनाहरू थिए। प्रचण्ड तयार नभएपछि जुन प्रतिनिधि सभामा उहाँ प्रधानमन्त्रीलाई विपक्षीसँग साँठगाँठ गरेर मिलेर अविश्वास प्रस्तावबाट फाल्न चाहनुहुन्थ्यो, त्यो प्रतिनिधि सभाको अहिले पुनर्स्थापना हुनुपर्छ भन्ने 2 जना मान्छे, मुखर र उहाँहरूका फलोअरहरू, पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल मुखर, उहाँका फलोअर झलनाथ खनालदेखि अरू सबै चाहिँ त्यसमा हुनुहुन्छ। अहिले उहाँहरूलाई प्रतिनिधि सभा पुनर्स्थापना गर्न किन चाहिएको छ भने उहाँहरू प्रतिनिधि सभालाई अस्थिरताको खेल खेल्ने, सत्ता स्वार्थका रोटी सेक्ने, रोटी पकाउने त्यो अखडा बनाउन चाहनुहुन्छ। विगतमा जस्तै हङ पार्लियामेन्ट हुँदाखेरिको चाहिँ कीर्तिमानहरू उहाँहरू कायम गर्न चाहनुहुन्छ, नकारात्मक कीर्तिमानहरू। उहाँहरूलाई मात्र चाहिएको छ प्रतिनिधि सभा पुनर्स्थापना। विपक्षी दलमा रामचन्द्र पौडेलजी चुनावै जित्ने स्थितिमा हुनुहुन्न, उहाँलाई चाहिएको छ प्रतिनिधि सभा पुनर्स्थापना। हाम्रो एकजना सामान्य
केन्द्रीय कमिटीमा पनि हुनुहुन्थेन नि त। किसान श्रेष्ठले उहाँ हराइदिनु भयो, फेरि जित्ने ठाउँ छैन। अनि प्रचण्डजीहरूले रामचन्द्र पौडेललाई अब तपाईँ राष्ट्रपति हुनुपर्छ भनेर मच्चाइदिनु भएको छ। प्रचण्ड त गिरिजाबाबुलाई पनि त्यसो भनेर मच्चाएको मान्छे। गिरिजाबाबु एउटा पनि चुनावी प्रचारमा नेपाली कङ्ग्रेसलाई भोट माग्न जानु भएन नि 64 सालको संविधान सभाको निर्वाचनमा। अहिले रामचन्द्र पौडेल निर्वाचनको विरोध र पुनर्स्थापना हुनुपर्छ भन्दै हिँड्नुको पछाडि प्रचण्डजीले उहाँको कानमा चिनी हालिदिनु भएको छ। शेरबहादुर देउवाकोमा 2 जना गएर अनि हामी एकदम तपाईँ प्रधानमन्त्री हो, जो म प्रधानमन्त्री हुनु पर्यो भनेर चाहिँ फागुनसम्म नकुर्ने पुष्पकमल दाहालजी केपी ओलीलाई हटाउनका निम्ति त्यसरी मरिहत्ते गर्ने प्रधानमन्त्री बन्नका निम्ति उहाँले गएर उधारो प्रस्ताव त्यहाँ पनि राख्नु भएको छ। उहाँहरू अहिले कानमा चिनी हाल्ने अभियानमा हुनुहुन्छ, तर उहाँहरूलाई चिनिसकेका छ, सबैले चिन्नु भएको छ भन्ने लाग्छ। शेरबहादुर दाइले पनि चिन्नु भएको छ, रामचन्द्र दाइले पनि चिन्नु भएको छ, सबै दाइहरूले उहाँहरूलाई चिन्नुभएको छ भन्ने लाग्छ। प्रधानमन्त्रीले चाहिँ शेरबहादुर देउवालाई चाहिँ आफ्नो विश्वासमा लिनुभएको छ। प्रधानमन्त्रीले संवैधानिक परिषदहरूको नियुक्तिका सन्दर्भमा विपक्षी दलका नेताका सल्लाह सुझावहरूलाई पनि सुनवाई गरेको कुरो नियुक्तिहरूमा पनि झल्किन्छ। त्यो चाहिँ उहाँहरूको वर्किङ रिलेसन हो, प्रधानमन्त्री र विपक्षी दलको नेताको बिचको। त्यहाँ कुनै साँठगाँठ सम्बन्ध सल्लाह सुलह होइन कि वर्किङ रिलेसन। एउटै निकायबाट एउटै बडीबाट सिफारिस गर्दा त त्यहाँ चाहिँ परिषदका सदस्यहरूका सिफारिस सल्लाहहरू अनुसार निर्णयहरू भएका छन्। उहाँहरूबिच विभिन्न ज्वलन्त विषयहरूमा छलफल भएका छन्। राष्ट्रिय महत्त्वका विषयमा सर्वदलीय मिटिङमा विपक्षी दलको नेता आउने, छलफल गर्ने, सुझाव दिने गर्नुभएको छ। विघटनको सन्दर्भमा त विपक्षी दलको नेतासँग सल्लाह गरेर सोधेर अथवा सहमति कायम गरेर विघटन गर्ने विषय होइन, यो प्रधानमन्त्रीको विषय हो। प्रधानमन्त्रीले एक तहको संवाद उहाँसँग गर्नुभएको थियो। विभिन्न तहमा उहाँका विभिन्न कुराहरू भएका होलान्। म यसबारेमा यकिन किन भन्न सक्दिनँ भने यो प्रधानमन्त्रीज्यूको तहबाट भएका सरसल्लाहका हकमा म धेरै कुरा चर्चा गर्न सक्दिनँ, किनभने उहाँको तहका विषय हुन्, सार्वजनिक म्याटरका विषय होइन। त्यसो भने काङ्ग्रेसको संस्थापन पक्ष चाहिँ पुनर्स्थापनाको पक्षमा रहेको तपाईँ पाउनुहुन्छ कि चुनावको पक्षमा? त्यो त शेरबहादुर दाइले भन्नुभएको एउटा महत्त्वपूर्ण कथन, अदालतमा विचाराधीन विषयमा दबाब कसैले सिर्जना नगर, अदालतलाई दबाब नदेऊ, अदालतले फैसला गर्छ, हामी अदालतको फैसला मान्छौँ। अदालतले कथम ठिक फैसला गरेन भने पनि हामी अदालतको फैसला मान्छौँ र त्यसो गर्दा हाम्रा निम्ति सबभन्दा ठुलो अदालत जनताको इजलास हुन्छ, सर्वोच्च अदालतको संवैधानिक इजलास भन्नुभएको छ। उहाँकै भनाइमा पर्याप्त व्याख्या विश्लेषण र उहाँहरूले चाल्ने कदमबारे हामीले स्पष्टता पाउन्नौँ। र तर त्यसले चाहिँ यो संविधान ल ठिक छ, सर्वोच्च अदालतले सदर गरिदियो भने त तपाईँ हामी सबै मान्नको लागि बाध्य छौँ, किनभने संविधानको अन्तिम व्याख्या गर्ने सर्वोच्च अदालत बाहेक यो देशमा अरू कुनै निकाय छँदै छैन। तर त्यसले त हाम्रो संसदको स्थिरतालाई त छिन्न भिन्न गरिदिनु भयो नि। फेरि पनि संसद बन्छ, फेरि पनि अर्को प्रधानमन्त्रीले ढालिदिनु हुने भयो। यो त बडा गजबको व्याख्या हुने भयो। प्रकाशजी, यसमा हामीले दुईवटा कुरा हेर्नुपर्छ। हामीले अपनाएको संसदीय व्यवस्था, पार्लियामेन्ट्री डेमोक्रेसी, यो हामी कहाँ हामीलाई लागेको, हामीलाई महसुस हुने खालको मात्रै होइन, सिङ्गो संसारमा अभ्यास भएका यसका मानकहरू छन्। आफ्नो पार्टीभित्र उत्पन्न हुने अराजकता, घेराबन्दी, अनुशासनहीनता, चाहिँ अनुचित आकाङ्क्षा, त्यसका आधारमा भएका चलखेल, खरिद बिक्री, प्रलोभन, दाउपेचहरूलाई नियन्त्रण गर्न नै प्रधानमन्त्रीलाई विघटनको अस्त्र प्रदान गरिएको हुन्छ। विपक्षी दलले प्रष्ट रूपमा कुनै पनि धाराले प्रधानमन्त्रीलाई यो संविधानमा दिएको छैन। यो चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसी हो भनेपछि कानुनका संविधानका स्रोतहरूको तपाईँले प्रथा, प्रणाली, विभिन्न नजिर, विभिन्न खालका अन्तर्राष्ट्रिय अभ्यास, यी सबै चिज हेर्नुहुन्छ र हाम्रो संविधानमा पनि विघटन भएको अवस्था बाहेक प्रतिनिधि सभाको अवधि 5 वर्ष हुनेछ भन्ने कुरा नै त्यहाँ विघटन गर्न सकिन्छ भन्ने प्रबन्ध हो। तपाईँ बेलायतमा हेर्नुभयो भने यत्र वरिष्ठ अधिवक्ताहरू, 4 जना पूर्व प्रधान न्यायाधीशहरू, साराका वक्तव्य, साराका भनाइहरू हेर्दाखेरि त ठाउँ देखिन्छ। 4 जना पूर्व प्रधान न्यायाधीशहरू सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुँदा उहाँहरू गरिमामय प्रधान न्यायाधीशहरू हुनुहुन्थ्यो। अहिले विभिन्न एनजिओहरूका परिकल्पनाकार, परिचालक, बुद्धि विलास गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। 15 जना प्रधान न्यायाधीश मध्ये 4 जना, 20 जना मध्ये कतिजना, 4 जना बोलिरहनु भएको छ, अरूले बोल्न लगाएर बोल्नु भएको छ। उहाँहरू
देशको संविधानको चिन्ता लाएर होइन, नत्र त्यति महत्त्वपूर्ण व्यक्तित्वहरू विद्वान कहलिएका प्रधान न्यायाधीशहरूलाई संवैधानिक इजलासमा सुनवाई भइरहेको विषयलाई हामीले प्रभावित गर्ने गरी वक्तव्यबाजी गर्नुहुन्न। यो हाम्रो कर्तव्य दायित्व। हामीले हिजो चाहिँ अभ्यास गरेको चाहिँ सर्वोच्च अदालतको गरिमा विपरीत हो। अदालत गलत ट्र्याकमा जाला कि भन्ने चिन्ता एउटा नागरिकको चिन्ता त त्यो त नागरिक होइन नि त। उहाँहरूलाई त संविधानले नै बोल्न दिन्न, मेलमिलाप गर्ने कुराका निम्ति पनि उहाँहरूलाई अग्रसर हुन दिन्न, बहस पैरवी गर्ने उहाँहरूलाई छुट छैन। अरू पूर्व प्रधान न्यायाधीशहरू नजानेर, बुद्धि नभएर, उहाँहरूको ज्ञान नभएर, विस्मृति भएर, आफूले जानेका कुराहरू बिर्सिएर उहाँहरू नबोल्नु भएको होइन नि। अड्डा अदालतमा बहस पैरवी गर्न पाउनुहुन्न उहाँहरूले। एउटा नागरिकको रूपमा एउटा स्वतन्त्र अभिव्यक्ति, म नागरिक हुँ भनेर पनि त्यो गर्न पाउनुहुन्न। उहाँहरूले बहस गर्ने आफ्नो मनसित हो, आफ्नो चाहिँ विवेकसित हो। दबाब त प्रधानमन्त्रीको अभिव्यक्तिले पनि अदालतलाई दिइराखेको। प्रधानमन्त्री त यसको विघटनको मूल पक्ष, सिफारिसकर्ता। यो स्टेपको बहस पैरवी गर्ने त उहाँको त राइट हो। उहाँले यसका निम्ति मैले जनतालाई म यसकारण विघटन गरेको हुँ, हुँदाछँदाको प्रतिनिधि सभा मैले यसकारण विघटन गरेर तपाईँहरूसँग फेरि मलाई म्यान्डेट चाहियो, ताजा म्यान्डेट चाहियो, मेरो पार्टीभित्रका अनुशासनहीन, अराजक अनि पार्टीको मर्यादाभन्दा भिन्न ढङ्गले चलेका, सत्ता स्वार्थले लिप्त, आफ्नो पदीय आकाङ्क्षामा चुर्लुम्म भएका व्यक्तिहरूका कारण मलाई काम गर्न दिइएन भन्ने कुरा नै उहाँले गर्नुभएको छ। तर त्यसो भन्दा पनि कस्तो भयो भने, जस्तो घर झगडा भयो भने, एउटाको घर झगडा भयो भने आएर राजमार्ग रोकेका हाम्रा कयौँ उदाहरण थिए नि होइन। कुखुराको चल्ला मर्दाखेरि पनि राजमार्ग रोकेको, यो त त्यस्तै भयो नि त होइन। यसमा तपाईँहरू स्पष्ट हुनुपर्छ, संसद विघटन यसमा तपाईँहरू स्पष्ट हुनुपर्छ प्रकाशजी। इतिहासदेखि नै हेरौँ है। 2007 साल यता दुईटा मुद्दा थिए। एउटा त्रिशङ्कु संसद, गठबन्धन पार्लियामेन्ट सरकारका कारणले हामी कहाँ अस्थिरता भयो। 70 वर्ष यता चाहिँ हाम्रो देशमा 5 वर्ष कुनै सरकारले पनि बिताउन पाएनन्। एउटा त्यो कारण हो। अर्को, तपाईँहरूले आज जतिसुकै व्यवस्था गरे पनि अथवा महत्त्व नदिए पनि त्यत्तिकै महत्त्वपूर्ण विषय हो। त्यो के हो भन्नुहुन्छ भने पार्टीभित्रको झगडा। बिपीलाई मातृकाले, बिपीलाई तुलसी गिरी, विश्वबन्धु थापा, सूर्यप्रसाद उपाध्यायहरूले, सूर्यबहादुर थापालाई लोकेन्द्र बहादुर चन्दले अथवा तुलसी गिरी अथवा नगेन्द्र प्रसाद रिजाल वा मरिचमानले, गिरिजाप्रसाद कोइरालालाई छत्तीसले, कृष्णप्रसाद भट्टराईलाई गिरिजाप्रसाद कोइरालाले विस्थापन गर्ने र त्यसका निम्ति विधान, पद्धति, संविधान, कानुन केही पनि चाहिँ पालना नगर्ने। यो त 7 सालदेखि आजसम्म थाती निरन्तर रहेको एउटा रोगका रूपमा यो समस्या छ नि त। अब केपी शर्मा ओलीको नेतृत्वमा पार्टीभित्रबाट सरकारलाई असफल पार्ने, विपक्षीलाई पनि माथ गरेर सरकारलाई विस्थापन गर्ने, विपक्षीसँग साँठगाँठ गरेर संसदीय दलको नेतालाई संसदीय दलमा पार्टीमा केही जानकारी नगराई अविश्वास प्रस्तावका निम्ति समावेदन आह्वान गर्ने, अविश्वास प्रस्ताव दर्ता गर्न खोज्ने, यो खालको अनुशासनहीनता के प्रधानमन्त्रीले चुप लागेर हेरिदिनु पर्ने, निरीह भएर हेरिदिनु पर्ने, कृष्णप्रसाद भट्टराईले जस्तो एकदम भावुक वक्तव्य दिएर छोडिदिनु पर्ने हो र? त्यो त होइन नि। त्यसभएदेखि वैशाखमा प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन गराउनुहुन्छ त? वैशाखमा 17 गते र 27 गते दुई चरणमा निर्वाचनको मिति तोकिएको छ। राष्ट्रपतिज्यूले यो निर्णय सदर गर्दा त्यो चाहिँ तोकिएको छ र त्यो मितिमा निर्वाचन हुन्छ। अहिले जो मानिसहरू एजिटेसन भनेका छन्, विरोध भनेका छन्, कालो झन्डा देखेका छन्, हामी यहाँ छौँ भन्ने प्ले कार्ड प्रस्तुत गरेका छन्, तिनीहरू फागुन लाग्दा नलाग्दै या त बहिष्कारमा जान्छन् या त चुनावमा चाहिँ जानुको विकल्प छैन। अहिले स्थिति निर्वाचन आयोगमा गएर माधव नेपाल प्रचण्डले निर्वाचनका कार्यक्रम रोकिपाउँ भनेको हामीले हाम्रा खुट्टी देख्यौँ, जनताले हामीलाई पत्याएनन्, पार्टी पङ्क्तिले पत्याएन, देशभरि चाहिँ हाम्रा पक्षमा माहौल देखिएन। यो निर्वाचन रोकिपाउँ भनेर याचना गरेको हो नि त। निर्वाचन आयोगले यस्ता याचना होइन, संविधान कानुन बमोजिम आफूलाई तोकेको जिम्मेवारी वहन गर्छ, कार्यान्वयन गर्छ, अगाडि बढ्छ। त्यसबेदेखि वैशाखमा निर्वाचन हुन्छ र यहाँनिर चाहिँ एउटा तर राखिकन कुरा गरौँ। यदि वैशाखमा निर्वाचन गराउन प्रधानमन्त्री सक्षम हुनु भएन भनेदेखि अथवा समयको कारणले अथवा अन्य कारणले, कुनै कारणले पनि इफ बट यसमा हुन्न, निर्वाचन हुन्छ। सुरक्षा अङ्गहरूले शान्ति सुरक्षाको प्रबन्धको तयारीमा आफूलाई अगाडि बढाइसकेका छन्। प्रधानमन्त्रीज्यूले निर्देशन दिइसक्नु भएको छ। निर्वाचन आयोगले चाहिँ निर्वाचनको काम गतिका साथ अगाडि बढाइसकेको छ। प्रधानमन्त्रीलाई मिति सार्ने सुविधा छैन।
सार्नुहुन्न, सुविधा खोज्नुहुन्न। त्यो उहाँले निर्धारित मितिमै निर्वाचन हुन्छ। प्रधानमन्त्री आफू आफ्नो दल सँगसँगै यो देशको निर्वाचन पद्धतिलाई, यो चाहिँ मध्यावधि निर्वाचनको अस्त्रलाई 2 वर्षमा 4 पटक मध्यावधि भएको छ सायद इजरायलमा। त्यसलाई सहज रूपमा संवैधानिक रूपमा लिइन्छ। यहाँ चाहिँ अविश्वास प्रस्ताव लिएर प्रतिनिधि सभालाई माछा बजार बनाउन चाहने, त्यहाँबाट आफू चाहिँ आवधिक निर्वाचनको जनादेश विपरीत प्रधानमन्त्री हुन चाहनेहरूले जे गर्न खोजेका थिए, पुनर्स्थापना त त्यही माछा बजार सिर्जना गर्नका लागि हो नि त। प्रधानमन्त्री वैशाखको निर्वाचन सार्नुहुन्न, कुनै हालतमा सार्नुहुन्न। त्यहाँ इफबट छैन, यो छुट पनि उहाँलाई छैन। उहाँलाई छुट खोज्नुहुन्न। मतलब एकछिनलाई मानौँ, कल्पना गर्नु कि त्यो मिति सर्ने अवस्था भयो भनेदेखि सर्दैन, कुनै हिसाबले पनि सर्दैन। अहिले त्यो इफबट किन्तु परन्तुतर्फ छलफल गर्ने, सोच्ने, त्यो परिकल्पना गर्ने कुरै छैन। उहाँ सार्ने दिशातर्फ सार्नका लागि होइन, यो मानिसलाई चाहिँ शङ्का कि यो वैशाखमा निर्वाचन गर्नुहुन्न, अर्को मिति निर्धारण गर्नुहुन्छ, त्यसरी गर्दै गर्दै उहाँले 2-4 वर्ष खाइदिनुहुन्छ भन्ने। त्यो चाहिँ त्यही मनसाय पालेका, हिजो त्यही अभ्यास गरेका, सक्षम असक्षम चाहिँको त्यही स्पेस सिर्जना गर्न खोज्ने व्यक्ति। भनेपछि यसो भनौँ न, त्यसो भएदेखि वैशाखमा निर्वाचन भएन भनेदेखि कदाचित भएन भने प्रधानमन्त्री छाड्दिनुहुन्छ? कथम छँदै छैन। प्रधानमन्त्री जिम्मेवारी छोडेर भाग्नुहुन्न, उहाँ त्यो नेचरको मान्छे होइन। जिम्मेवारी वहन गर्नुहुन्छ। प्रतिनिधि सभा विघटन भएको छ र नयाँ प्रतिनिधि सभा आइसकेपछि देशको नासो जननिर्वाचित प्रतिनिधि सभालाई, सार्वभौम संसदलाई हस्तान्तरण गरेर चाहिँ उहाँले आफ्नो जिम्मेवारी पुरा गर्नुहुन्छ। वैशाखमा निर्वाचन भएन भनेदेखि चाहिँ त्यो कुरै नगरौँ। पखेटा भए म उड्थेँ जस्तो कुरा नगरौँ, पखेटै छैन। निर्वाचन हुन्छ, यसमा कुनै इफबट छैन। किन्तु परन्तु तथापि यद्यपि भनेर बहस गर्नुपर्ने, विशेषण जोड्नुपर्ने र त्यहाँ स्पेस खोज्नुपर्ने कुरा छैन। केपी ओली स्थिरताको परिचायक हो, मानक हो, त्यसका निम्ति अहोरात्र क्रियाशील नेता हो। अस्थिरता र संशयमा आफ्नो भविष्य देख्नेहरूले अदालतले पुनर्स्थापना गर्छ, नभए निर्वाचन हुन्न भनेर यो संशय पैदा गरिरहेछन्। तिनको संशय अन्त्यमा सोध्न चाहे, बडा प्रश्न उत्तर दिनुभएको छ तपाईँले। चुनाव वैशाखमा हुन्छ भनेपछि त्योभन्दा पर गएन म। तर वामदेव गौतमको हकमा चाहिँ के मूल्याङ्कन गर्नुभएको छ प्रधानमन्त्री केपी ओलीले? होइन, व्यक्तिको मूल्याङ्कनको सन्दर्भमा त कुरा भएको छैन। उहाँ यता पनि हुनु भएन, निर्णय गर्ने चाहिँ वामदेव गौतमले पछिल्लो एउटा अन्तर्वार्तामा बडो महत्त्वपूर्ण कुरा गर्नुभएको छ। माधव नेपाल र पुष्पकमल दाहालको, त्यसमा पनि माधव नेपाल मुख्य भएर शिखण्डी पुष्पकमल दाहाललाई बनाएर अविश्वास प्रस्ताव ल्याउन खोजेका कारणले, त्यो अनैतिक हरकत गर्न खोजेका कारणले प्रधानमन्त्रीको सूचना संयन्त्रले त्यो जानकारी पायो र प्रतिनिधि सभालाई विघटनमा पुर्यायो भन्ने जुन स्टेटमेन्ट, जुन कथन राख्नु भएको छ अन्तर्वार्तामा, त्यसले उहाँको पोजिसन बताउँछ भन्ने मलाई लाग्छ। एकताको कुरा गरिदिनुहुन्छ नि उहाँले? एकता त उहाँको एकताको कुरो फेरि बेतुकको देख्छु मैले। प्रतिनिधि सभा विघटन असंवैधानिक थियो अरे, अनि एकता गरौँ अरे, यो त हावादारी कुरा हो। उहाँले भनेको यो हावादारी कुरा हो। एकता कहाँनिर सुल्टो खुट्टामा टेकेर उभिन्छ भने, प्रतिनिधि सभा विघटन प्रधानमन्त्रीले गर्नुभयो, अब चुनावमा जानुपर्छ, चुनावमा पार्टी एकताबद्ध भएर जानुपर्छ, त्यसका निम्ति एकताबद्ध भएर जाउँ भन्ने हुँदा सुल्टो कुरा हुन्थ्यो। काँसी जानु छ, कुतीतिर लाएर त काँसी पुगिन्न नि त। एकताको कुरो त एकताको बाटोबाट नै अगाडि बढ्नु। एकताको सम्भावना देख्नुहुन्छ कतै? एकता अहिले त्यो 19 बुँदा फिर्ता गरेर मैले गल्ती गरेँ भनेर कान समाएर प्रचण्डले अब आइन्दा यस्तो गर्दिनँ, देशको अस्थिरता बढाउने कुनै कर्म गर्दिनँ, समीकरण गर्दिनँ, गुटबन्दी गर्दिनँ, पार्टी कब्जा गर्न खोज्दिनँ, मिलेर आफ्नो हैसियत अनुसार चल्छु भनेर आउनुभयो भने प्रधानमन्त्रीले त हटाइदिनु भएको छैन नि त। उहाँ दोस्रो अध्यक्ष अहिले पनि हुनुहुन्छ। तर उहाँले चाहिँ कार्यकारी अध्यक्षको जुन अधिकार दिएको थियो त्यसको दुरुपयोग गरे हुनाले त्यो मात्रै बदर गरिएको हो नि। नारायण काजी श्रेष्ठले प्रवक्ता पदको दुरुपयोग गरेको हो नि। यी दुईटा चाहिँ पदको दुरुपयोग गरेका व्यक्तिहरूका ती अधिकार खोसिएका हुन्, पदबाट हटाइएको छैन। सबै मान्छेहरू, माधव नेपाल, झलनाथ खनाल, नारायण काजी श्रेष्ठ, पुष्पकमल दाहाल प्रचण्ड र उहाँको गुटबन्दीमा सामेल हुने सबै शोकयात्रीहरू पनि अहिले केन्द्रीय कमिटीमै हुनुहुन्छ। केपी शर्मा ओली अध्यक्ष हुनुहुन्छ र त्यो केन्द्रीय कमिटीमा उहाँहरू अटाउनु भएकै छ। विघटन, विखण्डन र पार्टीलाई तहस नहस पार्ने अस्थिरताका शोकयात्रीहरू सबै अहिले पनि हामीले हटाएका छैनौँ।
अस्थिरताका पुजारी बन्न खोज्नुभएको थियो, अहिले शोकमग्न यात्रीहरू बन्नुभएको छ। स्वागत गर्नुहुन्छ अझै उहाँहरूलाई? माफी मागेर गल्ती गरेर हामीले यति महत्त्वपूर्ण पार्टीलाई चाहिँ यस्तो हालतमा पुर्यायौँ भनेर आफ्नो अपराध बोध गरेर कान समाएर आउनुभयो भने त बाटो बिराएका मान्छेहरूलाई सुधार गर्ने, राज्यले जेल बनाएको हुन्छ नि मान्छेलाई सुधार गर्न, त्यस्तै पार्टीमा पनि उहाँहरूलाई सुधारको स्पेस भइहाल्छ। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ सूर्य थापा, उहाँ नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य र प्रधानमन्त्रीको प्रेस सल्लाहकार हुनुहुन्छ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।